ल मैले आज मम्मीलाई घरबाट मावली पुर्याउनका लागि आएको। मैले मम्मीलाई बाइकमा दाइको बाइक मागेर बाइकमा राखेको। आमा बाइकमा कस्तो भयो, सजिलो भयो? सजिलो भयो नानी, सजिलो भयो। आमा सजिलोसँग बस्नु हुँदो रहेछ कि बाइकमा हामीले खै चढाएको थिएन, आज मम्मीलाई चढाउनु पाएँ होइन। सजिलो भयो भन्नुहुन्छ। अनि कहिले आउनुहुन्छ मावलाबाट? भोलि हुन्छ कि पर्सिको दिन हुन्छ। 2-3 दिन त बस्नै पर्यो नि। 2-3 दिन बस्नै पर्यो। ल ल ठिक छ, जति दिन बस्नुहुन्छ मजाले बसेर आउनु न। ल मैले मम्मीलाई चाहिँ यहाँ सिँगाटी भन्ने ठाउँमा ल्याएको छु, यहाँ पुग्नु भएको छ। अब यहाँ चाहिँ मम्मीको बधाई लिन आउनु भएको छ, माइला बधाईले। अब यहाँबाट चाहिँ मैले मम्मीलाई भाइसँग मावला पठाउँदैछु। यहाँ फुपू बधाई जाँदै हुनुहुन्छ। यहाँलाई शुभयात्रा, राम्रोसँग जानु होला है। ल आरामले आउनु होला है आमा।